साथीहरू, हजुरहरू यी विश्वका इतिहाससँग सम्बन्धित अमेरिकी स्वतन्त्र सङ्ग्राम र फ्रान्सेली राज्य क्रान्तिको नारामा झुक्किनुहुन्छ। यदि झुक्किनुहुन्छ र पढ्दा पढ्दै पनि कहिलेकाहीँ फेरि बिर्सिनुहुन्छ भने आज यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरको दिमागमा यो चाहँदा चाहँदै पनि कहिले नबिर्सिने गरी दिमागमा सेट हुनेछ है त। साथीहरू, मैले सुरु गरेँ है त। साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ अमेरिकी स्वतन्त्र सङ्ग्रामको नारा के रहेको छ भन्दा समानता, स्वतन्त्रता र सुखको खोजी। त्यसै गरी फ्रान्सेली राज्य क्रान्तिको नारा के रहेको छ भन्नुहुन्छ भने समानता, स्वतन्त्रता र भातृत्व। अब हेर्नुहोस् त, दुईटैमा समानता के छ, समानता स्वतन्त्रता र समानता स्वतन्त्रता दुवैमा एउटै छ साथीहरू। मात्र फरक के छ हजुरले यहाँ बुझ्नुपर्ने भन्दा अमेरिकी स्वतन्त्र सङ्ग्राममा सुखको खोजी, फ्रान्सेली राज्य क्रान्तिमा भातृत्व। अब यसलाई यत्तिकै तपाईँहरूले के त भन्दाखेरि पढ्नुभयो भने साँच्चीकै बिर्सिनुहुन्छ क्या हजुरहरू, अथवा झुक्किनुहुन्छ। अब यसलाई चाहिँ हामीले ट्रिकबाट सम्झौँ। हेर्नुहोस् त साथीहरू, के रहेको छ ट्रिक भन्दाखेरि अमेरिकामा सुख हुन्छ भनेर सम्झिनुहोस् त। अब अमेरिका भन्ने बित्तिकै के हुन्छ, सुख हुन्छबाट अमेरिकी स्वतन्त्र सङ्ग्रामको नारा के रहेको छ, समानता, स्वतन्त्रता र सुखको खोजी। अब एआई भिडियोबाट पनि हेरौँ है त। अमेरिकामा त एकदम सुख हुन्छ रे, त्यसैले सम्झ अमेरिकी स्वतन्त्र सङ्ग्रामको नारा समानता, स्वतन्त्रता र सुखको खोजी। ओ, अब भने हजुरहरूले यसलाई चाहनुभयो भने पनि बिर्सिनुहुन्न। के रे, अमेरिकामा त सुख हुन्छबाट अमेरिकी स्वतन्त्र सङ्ग्रामको नारा समानता, स्वतन्त्रता र सुखको खोजी। त्यसै गरी तल हेर्न सक्नुहुन्छ फ्रान्सेली राज्य क्रान्तिको नारा के रहेको छ, समानता, स्वतन्त्रता र भातृत्व। अब यो समानता, स्वतन्त्रता त हजुरलाई दुवैको नाराको एउटै थाहा नै छ, तर यहाँनिर सम्झिनु पर्ने भातृत्व हो। अब साथीहरू, ट्रिकबाट कसरी सम्झिने भन्दाखेरि फ्रान्सेलीलाई हामीले भन्छौँ फर्सी है, अनि भातृत्वलाई भन्छौँ भात। अब हामीले तपाईँले ट्रिक देख्न सक्नुहुन्छ, फर्सी भातसँग खाने गरिन्छ भन्दाखेरि फर्सी तरकारीको रूपमा हामीले भातसँग खान्छौँ, रोटीसँग खान्छौँ। अर्थात् यहाँ तपाईँले भातसँग फर्सी खानेबाट भातृत्व भनेपछि त्यो शब्दले तपाईँलाई त बिर्सिन दिन्न कि फ्रान्सेली राज्य क्रान्तिको नारा समानता, स्वतन्त्रता र भातृत्व। यसको पनि भिडियो हेर्नुहोस् त। फर्सी त भातसँग खाने गरिन्छ नि, त्यसैले सम्झ पल फ्रान्सेली राज्य क्रान्तिको नारा समानता, स्वतन्त्रता र भातृत्व। आहा, साथीहरू, हजुरले सम्झिनुभयो फर्सी त भातसँग खाने गरिन्छ नि हो। यहीबाट हजुरलाई के याद हुन्छ भन्दाखेरि अमेरिकी स्वतन्त्र सङ्ग्राम भन्दाखेरि अमेरिकामा सुखको खोजी हुन्छ, अर्थात् सुख हुन्छबाट सुखको खोजी हो त्यहाँनिर है। र भातृत्वले मात्र तपाईँलाई के सम्झना दिन्छ भन्दाखेरि फर्सीसँग भात खाएकोबाट समानता, स्वतन्त्रता र भातृत्व भनेपछि फ्रान्सेली राज्य क्रान्तिको नारा हो भनेर आरामले हजुरले नझुकिकन नबिर्सिकन सही विकल्प लगाउन सक्नुहुन्छ। साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि तपाईँहरू मेमोरी पावर टेक्निक्स क्लासमा जोडिन चाहनुहुन्छ वा कतै अन्यको पनि मेमोरी पावर टेक्निक्स क्लास लिइसक्नु भएको छ तर आफैले गर्दाखेरि टाइम लाग्ने र अलिकति त्यसलाई चाहिँ डिकोड कोड गर्न समय लाग्ने भइरहेको छ भने अब चिन्ता छोड्नुहोस्। किन त भन्दा हामीले फुल सिलेबस जिके मेमोरी पावर टेक्निक्स सहित तयार गरेको छौँ साथीहरू, जुन हजुरले एक महिनामा पढ्नुपर्ने कुरा एक दिनमा सम्झिन सक्नुहुनेछ। त्यसको लागि हजुरले दिएको व्हाट्सएप नम्बरमा कल वा मेसेज गरेर हामीसँग जोडिन सक्नुहुनेछ। साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।